हराको निजगढमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी स्थापना दिवसको अवसरमा आज नेपाल रेडक्रस सोसाइटी निजगढ उपशाखाको आयोजनामा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको हो। निजगढ नौ स्थित रेडक्रस भवनमा सम्पन्न रक्तदान कार्यक्रम 14 महिला सहित 71 जनाले रक्तदान गरेको कल्पना खरेलले जानकारी दिनुभयो। रक्तदान कार्यक्रमलाई रक्त सञ्चार केन्द्र बिरगन्जका प्राविधिक टोलीले सहयोग गरेका थिए। रेडक्रसको नियमित कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम आयोजना गरिएको रेडक्रस उपशाखा निजगढ का सभापति नारायण शर्माले बताउनुभयो। धन्यवाद। यो हाम्रो नेपाल रेडक्रस सोसाइटीको चाहिँ आज जन्म जयन्ती दिवस हो संस्थाले, र यो नियमित हामीले प्रत्येक वर्ष रेडक्रस दिवसको दिन पारेर हामीले चाहिँ यो रक्तदान कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। र यो वास्तवमा यो दान भनेको मानवीय सेवाको लागि गर्ने दान हो। रक्त सञ्चार केन्द्र महिलाहरूको चाहिँ सहभागिता हामी चाहिँ यहाँ हेरेको ब्लड डोनेसन प्रोग्राममा एकदम हेड्स अफ छ त्यो एकदम हाम्रो चाहिँ मतलब सोसाइटीको लागि। अनि यस्तै चाहिँ हामी अरूको पनि ठाउँमा जान्छौँ, तर यस्तो चाहिँ हामी चाहिँ महिलाको चाहिँ सहभागिताहरू हेर्दैनौँ, र हाम्रो समाजको लागि महिलाहरू यति चाहिँ अग्रसर छौँ भनेर धेरै राम्रो लाग्यो। र म सबै मान्छेहरूले यहीँ भन्न सक्छु कि यदि तपाईँबाट कसैको ज्यान जोगिन सक्छ भने तपाईँ प्लिज हेल्प गर्नुहोस्, सक्दो प्रयास गर्नुहोस्। तपाईँको दिएको रगतबाट कसैको जिन्दगी बच्छ, र संसारको सबभन्दा ठुलो योगदान भनेको रक्तदान नै हो। यसभन्दा ठुलो योगदान म चाहिँ सोच्न सक्दिनँ के हुनसक्छ। तपाईँको रगत तपाईँले थाहा पनि छैन र अर्को मान्छेको जिन्दगी बचिरहेछ, र यसमा आउने सम्पूर्ण मान्छेहरूले म एकदम आफ्नो चित्री दिलबाट धन्यवाद दिन चाहन्छु। र अगाडि पनि हाम्रो देशमा यस्तो कार्यहरू यस्तो चाहिँ त्यो चाहिँ प्रोग्राममा मान्छेहरू लागोस् र मेरो हार्दिक अनुरोध भयो। कार्यक्रममा सहभागी भएका रक्तदातासँग हामीले कुराकानी गरेका छौँ। मेरो नाम मोती बाजुरा हो, यही निजगढ सालबाट हो। नौ पटक तर निजगढमा चाहिँ त्यो दोस्रो चोटि हो। हरेक दिनमा हाम्रो रगत चेन्ज हुन्छ भन्ने थाहा पाएपछि त्यहाँ तपाईँ सबैलाई म पनि के आग्रह गर्न चाहन्छु भने जति सक्दो तपाईँले पनि आफ्नो प्रदान गरी अरूलाई अरूको जीवन रक्षा गर्न अनुरोध गर्दछु। अरू व्यक्तिहरूलाई चाहिँ रक्तदानको बारेमा हजुरले के भन्न चाहनुहुन्छ? रक्तदान सबैजनाले गर्नुपर्छ। अहिले रगत सबैजनाले रगत दान गर्नुपर्छ। रक्तदान गर्नु भनेको राम्रो हो। यो चाहिँ एक महिनामा नष्ट भएर जाने रगत त्यसलाई उपयोग हुँदाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ। राम्रो मैले हुने रहेछ। मैले चाहिँ अहिलेसम्म लगभग नौ पटक होला, यो सायद नौ पटक हुनुभयो, आठ या नौ पटक हुनुपर्छ। पहिला पहिला चाहिँ अति नै डर लाग्थ्यो, तर अहिले चाहिँ बानी परेर होला ब्लड डोनेसन क्याम्प छ भन्ने बित्तिकै जमजाउँ लाग्छ। मलाई त यो फर्स्ट टाइम दिएको भएर होला, रमाइलो रमाइलो लागिरहेको छ। राम्रै छ, राम्रै हुँदो रहेछ। फर्स्ट टाइम हो, योभन्दा अगाडि कहिले पनि दिएको थिएन, र यो त फर्स्ट टाइम भएको कारणले गर्दाखेरि यस्तो डर, पहिला पहिला चाहिँ डर लाग्थ्यो गर्दिनलाई, तर त्यस्तो सोचेअनुसार चाहिँ हुँदैन रहेछ, सजिलै हुँदो रहेछ। रक्तदानप्रति सकारात्मक सन्देश प्रवाह गर्न सकेको खण्डमा महिला सहभागिता बढाउन सकिने सरकारवालाहरूले बताएका छन्।